नमस्कार। आज यो भिडियोमा हामी आर्थिक अभावबाट मुक्त हुन सक्ने त्यस्तो उपायहरूको कुरा गर्दैछौँ जुन तपाईले कुनै पनि फाइनान्शियल बुकहरूमा पढेको छैन। किनकि जति पनि त्यस्ता फाइनान्शियल बुकहरू छन् ती बुकहरूमा धेरै पहिलाका कहानी र धेरै अगाडिको समयमा हुने चुनौती र अवसरहरूको बारेमा सुन्न सकिन्छ। तर आज हामीले अहिलेको यो वर्तमान युगमा हुने आर्थिक अभाव र चुनौती र सम्भावना र समाधानको बारेमा चर्चा गर्नेछौँ, जसले गर्दा तपाईलाई अहिलेको समयसँग जोडिएको आर्थिक अभावको मूल कारण के हो भन्ने प्रष्ट हुनेछ, जुन कुरा कुनै पनि अर्थसँग सम्बन्धित पुराना पुस्तकहरूमा भेट्टाउनुहुन्न। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मानिस के कारणले जिन्दगीभरि गरिब हुन्छ, यो विषयमा हामी विस्तारमा बुझ्नेछौँ। योभन्दा पहिला हामी पैसाको विज्ञान के हो र पैसाको केही नियमहरूलाई बुझाउने प्रयास गर्नेछौँ। एउटा भनाइ छ, गरिब परिवारमा जन्मिनु समस्या होइन, गरिबै भएर मर्नु चाहिँ समस्या हो। यो भनाइमा साँच्चीकै प्रेरणा लुकेको छ। यो दुनियाँमा जति पनि धनाढ्य मानिसहरू छन् तिनीहरू सबै गरिब र सामान्य परिवारमै जन्मेका थिए। अहिलेको वर्तमान समयमा हेर्ने हो भने पनि विश्वको सबैभन्दा धनी व्यक्ति एलन मस्क पनि एकदम सामान्य परिवारमै जन्मेका थिए। आज उनीसँग हालको डाटा हेर्ने हो भने संसारकै सबैभन्दा धेरै पैसा रहेको छ। त्यति पैसा आजसम्म मानव इतिहासमा कसैले कमाएको थिएन जति एलन मस्कले कमाए। भनिन्छ एलन मस्कसँग भएको पैसाको सबै नोटहरूलाई एकअर्कामा गाँस्दै लग्ने हो भने यो पृथ्वीबाट चन्द्रमासम्म पुगेर फेरि त्यो पैसा धरतीसम्म आइपुग्छ अरे। अब आफै विचार गर्नुहोस् कि ती एलन मस्कसँग कति पैसा होला। अब भन्नुहोस् एलन मस्कसँग त्यति धेरै पैसा छ, तर तपाईसँग कति छ नि? यदि तपाईसँग भएको पैसाको नोटहरू पनि सबै एकअर्कामा गाँस्दै तन्काउने हो भने कति लामो हुन्छ होला? आफै कल्पना गर्नुहोस् र मनमा नै हाँस्नुहोस् कि त्यो पैसा कति लामो होला। म त भन्छु मसँग भएको कुल सम्पत्तिलाई नोटमा गाँस्ने हो भने मेरो भन्साबाट दैलोसम्म पुग्न मुस्किल छ। यो मेरो आर्थिक कहानी हो। तपाई पनि कल्पना गर्नु, तपाईसँग भएको पैसाको नोट गाँस्ने हो भने कति लामो होला। आफै कल्पना गर्नुहोस्। हामी सबैलाई थाहा छ कि तिहारमा लक्ष्मी पूजा गर्न भनेर हामी हजारको नोट साटेर खुजुरा पैसा बनाउँछौँ, किनकि हजार हजारको नोटहरूले त्यो पूजाको थाली भरिँदैन भनेर। अब हामी आफैलाई सोचौँ कि हामी कति गरिब छौँ पैसाको मामिलामा। एकैछिन हाँसौँ न मित्रहरू, पैसा पो छैन, हाँसो त छ नि कि कसो? अब के हामी जिन्दगीभरि गरिबै रहने हो त? के पैसा हाम्रो भाग्यमै छैन? के हामी आर्थिक रूपमा सम्पन्न हुन सक्दैनौँ? तर मित्रहरू, आज हामीले जीवनमा आर्थिक उन्नति कसरी गर्न सक्छौँ, थोरै कमाइबाट पनि हामी कसरी धनी हुन सक्छौँ, पैसाको विज्ञान के हो भन्ने विषयमा चर्चा गर्दैछौँ। अनि पैसा बचत गर्ने उपाय, पैसाको विज्ञान र पैसा कसरी बढाउन सकिन्छ, यो सबै थाहा पाउन हामीलाई अन्तिमसम्म सुन्नुहोला। पैसा के हो र पैसाको विज्ञान के हो? पैसालाई हामी सामान्यतया नोट वा सिक्काको रूपमा मात्र बुझ्छौँ, तर गहिराइमा पुगेर हेर्ने हो भने पैसा एक ऊर्जा हो र यसको आफ्नै नियम छ। साधारण भाषामा पैसा विनिमयको माध्यम हो, तर यसका तीनवटा मुख्य पाटा छन्। पहिलो, मूल्यको भण्डार, स्टोर अफ भ्याल्यू। तपाईले आज गरेको मेहनतलाई सुरक्षित राख्ने माध्यम पैसा हो। आज तपाईले 10 घण्टा काम गर्नुभयो भने त्यो मेहनतलाई पैसाको रूपमा भविष्यका लागि साँचेर राख्न सकिन्छ। पैसा एक विश्वासको प्रतीक हो। तपाईको खल्तीमा भएको 1000 को नोट एउटा कागजको टुक्रा मात्र हो, तर त्यसलाई राज्यले मान्यता दिएको छ र जनताको विश्वास छ। त्यसैले त्यो पैसाको मान्यताको आधारमा आफूलाई आवश्यक पर्ने विभिन्न कुरा किन्न सकिन्छ। त्यति मात्र नभई पैसाले हामीले आफ्नो जीवनकालमा कति मेहनत र सङ्घर्षको मूल्यमापन पैसाले गर्छ। पैसाको विज्ञान, द साइन्स अफ मनी। पैसाले गणित र मनोविज्ञानको नियममा आधारित भएर काम गर्छ। पैसाको विज्ञान भन्छ तपाईले त्यति नै पैसा कमाउनुहुन्छ जति ठूलो समस्या तपाईले समाधान गर्नुहुन्छ। एउटा सामान्य मजदुरले थोरै कमाउँछ किनकि उसको काम धेरैले गर्न सक्छन्, तर एलन मस्क जस्ता व्यक्तिले अरबौं कमाउँछन् किनकि उनले संसारकै ठूला समस्या जस्तै स्पेस ट्राभल, इलेक्ट्रिक कार्स जस्ता ठूलो प्रोजेक्टको समाधान गर्ने प्रयास गरिरहेका छन्। पैसा कमाउनु छ भने पैसाको पछि होइन, सृजनात्मक कार्य वा सिपको पछि लाग्नुपर्छ। दोस्रो,
मुद्रास्फीति र समयको मूल्य, टाइम भ्याल्यू अफ मनी। पैसाको विज्ञानमा आजको 1 रुपैयाँ र 10 वर्षपछिको 1 रुपैयाँको मूल्य बराबर हुँदैन। मुद्रास्फीति, इन्फ्लेसन, यसले पैसाको क्रय शक्ति घटाउँछ। यदि तपाईले पैसा दराजमा थुनेर राख्नुभयो भने त्यो विज्ञान सम्मत हुँदैन, किनकि त्यसको मूल्य घट्दै जान्छ र तपाईँ अहिले धनी भए पनि समयसँगै तपाईँ गरिब हुँदै जानुहुनेछ। पैसालाई चलायमान बनाउनुपर्छ। पैसालाई यस्तो ठाउँमा लगाउनुपर्छ जसको वृद्धि दर महँगीको दरभन्दा बढी होस्, जसलाई हामी कम्पाउन्डिङ इन्भेस्टमेन्ट भन्छौँ। यो पैसाको विज्ञानको सबैभन्दा शक्तिशाली पक्ष हो। गणितीय रूपमा पैसाको आफ्नै नियम हुन्छ। यसलाई बुझ्नु नै आर्थिक स्वतन्त्रताको पहिलो पाइला हो। वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यसलाई विश्वको 8औं आश्चर्य भनेका थिए। यदि तपाईले थोरै पैसा भए पनि सानै उमेरदेखि बचत गरेर लगानी गर्नुभयो भने समयक्रममा त्यसको ब्याजको पनि ब्याज थपिँदै जाँदा त्यो ठूलो धनराशिका रूपमा परिणत हुन्छ। पैसाले पैसा कमाउँछ। तपाईँ काममा नगएको बेला पनि तपाईँको पैसाले तपाईँको लागि काम गर्नुपर्छ। यसलाई प्यासिभ इन्कम भनिन्छ। जबसम्म तपाईँ सुतेको बेला पनि पैसा कमाउने बाटो बनाउनुहुन्न, तबसम्म तपाईँले मृत्यु पर्यन्त काम गरिरहनुपर्छ। 3. पैसाको मनोविज्ञान, साइकोलोजी अफ मनी। पैसा केवल गणित मात्र होइन, यो भावना पनि हो। डर र लोभले पनि पैसालाई धेरै फरक पार्छ। धेरै मानिसहरू डरले गर्दा लगानी गर्दैनन् र लोभले गर्दा गलत ठाउँमा पैसा फसाउँछन्। पैसा कमाउनु भन्दा पनि कमाएको पैसालाई टिकाउनु ठूलो विज्ञान हो। जसले आफ्नो इच्छा, इम्पल्सलाई नियन्त्रण गर्न सक्छ, उसैले पैसा बचाउन सक्छ। पैसा एउटा बिउ जस्तै हो। यदि तपाईले यसलाई खानुभयो, अर्थात् खर्च गर्नुभयो भने यो सकिन्छ। तर यदि तपाईले यसलाई सही ठाउँमा रोप्नुभयो, अर्थात् लगानी गर्नुभयो भने यसले भविष्यमा हजारौं फलहरू दिन्छ। एलन मस्कसँग त्यति धेरै पैसा हुनुको कारण उनले पैसालाई भोग विलासको वस्तु होइन, अर्को ठूलो काम गर्ने इन्धनको रूपमा प्रयोग गरे। थोरै कमाईबाट पनि धनी हुने र बचत गर्ने उपायहरू। पहिलो नम्बर, 50-30-20 को नियम लागू गर्नुहोस्। भन्नुको मतलब आफ्नो कुल आम्दानीलाई 3 भागमा बाँड्नुहोस्। यो वैज्ञानिक नियम हो जसलाई लागू गर्न सके साच्चीकै तपाईको आर्थिक अवस्था सुदृढ हुनेछ। अब यसलाई कसरी लागू गर्ने? 50% भन्नाले आफूले कमाएको आधी पैसा, अर्थात् 50% अत्यावश्यक आवश्यकता पूरा गर्न खर्च गर्नुहोस्। जस्तै खाना, पोसाक, उपचार, घर भाडा, पानी बिजुली, नेटको बिलहरू। अर्को 30% आफ्नो कमाएको 30% इच्छा, रहर, घुमामथाम र मनोरञ्जन गर्न खर्च गर्ने, जुन अत्यावश्यक नहुन् तर यसलाई 30% छुट्याउनु राम्रो हुन्छ। अब कमाएको बाँकी 20% अनिवार्य बचत। यो अन्तिम 20% भनेको तपाईको भविष्यको आर्थिक स्वतन्त्रता निर्माण गर्ने मालिक हो। यो 20%ले नै तपाईको आर्थिक उन्नतिमा जादु देखाउँछ। सानो उदाहरण हेरौँ। हामीलाई लाग्छ कि 10-20 रुपैयाँको चिया वा खाजाले के नै फरक पार्छ र? तर दिनको 50 रुपैयाँ बचायो भने महिनाको 1500 र वर्षको 18,000 हुन्छ। यसलाई सही ठाउँमा लगानी गर्दा 10 वर्षमा यसले ठूलो आकार लिन्छ। जोगाउनु मात्र अन्तिम कुरा होइन। जब तपाईले जोगाएको पैसा निश्चित समयपछि ठूलो रकम हुन्छ, त्यसलाई फेरि कम्पाउन्डिङ कुनै ठाउँमा लगानी गर्नुहोस्। यो तरिका पैसाको विज्ञानको सबैभन्दा शक्तिशाली पक्ष हो। दोस्रो नम्बर, खराब बानीको लागि खर्च नगर्नुहोस्। खराब बानीले पनि मानिसलाई कहिले माथि उठ्न दिँदैन। धेरैको बुझाइ हुन्छ कि खराब बानी केवल व्यक्तिको चरित्र र व्यक्तित्वमा हानि हुन्छ भनेर। तर त्यति मात्र नभई खराब बानीले मानिसलाई जिन्दगीभरि गरिबीको रेखामुनि किल्चेर राख्दछ। जस्तै धूम्रपान, मद्यपान, लागु औषध, वेश्यालय धाउने बानी, जुवा, तास जस्ता खराब बानीले केवल आर्थिक अभाव मात्र ल्याउँदैन, शारीरिक रोग, मानसिक रोग, सम्बन्धमा गडबडी, सामाजिक अपमान जस्ता विभिन्न समस्या निम्त्याउँछ। यस्ता बानीले मानिसलाई कसरी प्रत्यक्ष आर्थिक क्षति हुन्छ भन्ने सानो उदाहरणबाट बुझौँ। कुलतमा लाग्ने मानिसले सुरुमा सानो रकमबाट खर्च सुरु गर्छ। उदाहरणका लागि, यदि कसैले दिनको 200 रुपियाँ मात्र यस्ता कुरामा खर्च गर्छ भने 1 महिनामा 6,000 रुपियाँ, 1 वर्षमा 72,000 रुपियाँ, 10 वर्षमा 7,20,000 रुपियाँ र यसलाई लगानी गरेको भए यो रकम कम्पाउन्डिङले गर्दा 20-30 लाख पुग्न सक्थ्यो।
यो पैसा केवल धुवाँ भएर उडिरहेको हुन्छ जसले कुनै प्रतिफल दिँदैन। यो त केवल दिनमा 200 रुपियाँ बराबरको हिसाब हो। मानिसले दिनमा हजारौं खर्च गरिरहेको हुन्छ। कुलतकै कारण दोहोरो खर्चको भार पनि थपिन्छ। कुलतले केवल पदार्थ किन्न गलत ठाउँ धाउन मात्र खर्च गराउँदैन, यसले शरीरलाई र मनस्थितिलाई पनि भित्रभित्रै खोक्रो बनाउँछ। दीर्घ रोगको जोखिम जस्तै फोक्सो, कलेजो र मुटुको समस्या, मानसिक कमजोरी, डर, अनिन्द्रा, एन्जाइटी जस्ता समस्या निम्त्याउँछ। जब यस्तो बिमार हुन्छ, कमाएको सबै सम्पत्ति अस्पतालको बेडमा सकाउनुपर्छ। यहाँ उल्टो खर्च सुरु हुन्छ। एकातिर कमाई बन्द हुन्छ, अर्कोतिर उपचारमा लाखौं खर्च हुन्छ, जसको कारण पारिवारिक सम्बन्ध पनि बिग्रिँदै जान्छ। तेस्रो नम्बर, तयारी खाना जङ्क फुड बन्द गर्नुहोस्। मानिस जिन्दगीभर गरिब रहनुको एउटा मुख्य कारण उसको भान्सा र जिब्रोको बानी पनि हो। जङ्क फुड खानु केवल पैसाको खर्च मात्र होइन, यो त आफ्नो भविष्यको सुख र स्वास्थ्यलाई सस्तोमा बेच्नु जस्तै हो। बाहिरको तयारी खाना वा जङ्क फुड जिब्रोका लागि त निकै स्वादिलो र लोभलाग्दो हुन्छ, तर यसको भित्री पक्ष निकै भयावह छ। उदाहरणका लागि, यदि तपाईले बजारमा गएर 200 रुपियाँको कुनै जङ्क फुड खानुभयो भने त्यसले तपाईको एक छाक पनि मुस्किलले टर्छ। तर त्यही 200 रुपियाँ बराबरको कच्चा सामग्री किनेर घरमै स्वस्थ खाना बनाउनु भयो भने त्यसले तपाईलाई कम्तीमा 5 पटकसम्म अघाउन्जेल खाना पुग्छ। यसरी हेर्दा बाहिरको तयारी खाना घरको भन्दा कैयौं गुणा महँगो पर्न जान्छ। अझ खतरनाक कुरा त के छ भने यस्ता जङ्क फुडमा प्रयोग गरिने अस्वस्थ तेल, धेरै नुन र चिनीले मानिसलाई शारीरिक र मानसिक दुवै रूपमा कमजोर बनाउँछ। जब स्वास्थ्य बिग्रिन्छ, तब सुरु हुन्छ अस्पताल र औषधिमा हुने अर्को ठूलो उल्टो खर्च। आफूले जीवनभर दुःख गरेर कमाएको बचत तब अस्पतालको बिल तिर्नमै सकिन्छ। त्यसैले आजको सानो स्वाद र आलस्यले भविष्यमा ठूलो आर्थिक अभाव र रोगको भारी बोकाउँछ। यदि आर्थिक रूपमा सम्पन्न र शारीरिक रूपमा स्वस्थ बन्ने हो भने आजैबाट यस्ता हानिकारक खानपान बन्द गरेर घरकै स्वच्छ खानामा जोड दिनु अनिवार्य छ, जसले तपाईको गोजी र शरीर दुवैलाई बलियो बनाउँछ। चौथो नम्बर, अति आवश्यक नपरेसम्म ऋण र सरसापट नलिनुहोस्। यो संसारमा ऋण नभएको मानिस भेट्न मुस्किल छ, तर विडम्बना के छ भने धेरैजसो मानिसलाई आफूले लिएको ऋण किन र कुन उद्देश्यका लागि लिएको हो भन्ने नै थाहा हुँदैन। विलासिताका सामग्री किन्न वा अरूको देखासिखीमा बिना उद्देश्य लिइने ऋण नै वास्तवमा आर्थिक सङ्कटको बिउ हो। मानौ कसैले अरूले बाइक चढेको देखेर वा महँगो मोबाइल बोकेको देखेर ऋण काटेर त्यस्तै सामान किन्छ भने त्यो ऋणले उसको गोजीबाट ब्याज मात्र निकाल्दैन, बरु उसलाई मानसिक तनावको चक्रमा पनि फसाउँछ। मदिरा पिउन, तास जुवा खेल्न वा फजुल खर्च गर्न लिइने यस्तो ऋणले कहिले कुनै उपलब्धि दिँदैन, बरु मानिसलाई जिन्दगीभर गरिबीको रेखाभन्दा माथि उठ्न दिँदैन। वास्तवमा ऋण लिनै परेमा त्यस्तो कामका लागि मात्र लिनुपर्छ जसले भविष्यमा प्रतिफल दियोस्, जस्तै कुनै नयाँ सिप सिक्न, शिक्षा हासिल गर्न वा कुनै उत्पादनमूलक व्यवसायमा लगानी गर्न। यदि ऋणले तपाईको क्षमता बढाउँछ वा थप आम्दानीको बाटो खोल्छ भने मात्र त्यो सही ऋण हो। अन्यथा बिना योजना लिइने जुनसुकै सानो ऋण पनि भविष्यको ठूलो आर्थिक विनाशको कारण बन्न सक्छ। त्यसैले तत्कालको रहर पूरा गर्न ऋण लिने बानीलाई आजै त्यागेर आफ्नो गच्छे अनुसारको जीवनशैली अपनाउनु नै बुद्धिमानी र आर्थिक समृद्धिको एक उपाय हो। पाँचौं नम्बर, दलाल वा ठगहरूको फन्दाबाट बच्नुहोस्। आजको संसारमा पैसाका लागि मानिसले हरेक किसिमका झुटा विवरण र प्रलोभन देखाएर अरूलाई ठग्ने प्रवृत्ति निकै बढेको छ। शहरका गल्लीदेखि सामाजिक सञ्जालका भित्ताहरूसम्म यस्ता ठग र दलालहरूको बिगबिगी छ, जसले तपाईलाई छोटो समयमै धेरै पैसा कमाउने वा रातारात धनी बन्ने सपना देखाएर जालमा पार्न सक्छन्। जब हामी बढी पैसा कमाउने लोभमा परेर यस्ता तत्त्वहरूको फन्दामा पर्छौं, तब हामीले नयाँ पैसा कमाउने त परै जाओस्, आफूसँग भएको सामा र वर्षौंको मेहनतको कमाई समेत गुमाउनु पर्ने अवस्था सृजना हुन्छ। यसरी ठगिँदा केवल आर्थिक क्षति मात्र हुँदैन, बरु हाम्रो अमूल्य समय र ऊर्जा समेत खेर जान्छ। यसबाट उत्पन्न हुने मानसिक तनाव र सामाजिक अपमानले मानिसलाई भित्रैदेखि कमजोर बनाइदिन्छ
र ऊ झन् ठूलो आर्थिक सङ्कटको खाडलमा भासिन्छ। त्यसैले तत्कालको रहर पूरा गर्न ऋण लिने बानीलाई आजै त्यागेर आफ्नो गच्छे अनुसारको जीवनशैली अपनाउनु नै बुद्धिमानी र आर्थिक समृद्धिको एक उपाय हो। आजको यो 5वटा आर्थिक सुधार लेख कस्तो लाग्यो कमेन्टमा अवश्य तपाईँको विचार लेख्नुहोला। यस्तै ज्ञानमूलक र प्रेरणादायी अर्को शीर्षकमा भेटौँला। लाइक, कमेन्ट र ज्ञानपुञ्ज च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।